सो वाट्स अप एभ्रीवन, दर्शन नमस्ते सबैजनालाई। यो वाचिङ रेब नेपाल। अनि आज चाहिँ के भयो भन्दाखेरि, म चाहिँ ऱ्यान्डमली महाबोधतिर जाँदै थिएँ, र जब चाहिँ म ज्ञानेश्वर हुँदै यता डेली बजारबाट के भन्छ बिरगुडी मण्डप हुँदै न्युरोडतिर लाग्दै थिएँ। त्यहाँ चाहिँ अब सरकारी गाडी अनि पुलिसको गाडीहरू यसो त्यतातिर रहेछ। अब स्काउटिङ गर्दै लगाएको थियो, के गर्दै थियो मलाई थाहा भएन होइन। मैले पुलिसको गाडी चाहिँ देख्न त देखेँ, अब राइट साइडबाट ओभरटेक गराएको छु, मैले लेफ्ट साइडबाट त गराएको छैन होइन। तर अब लाउड छ नि त, आवाज लाउड छ होइन, बङ गरेर गयो है। त्यो पछि खासै महत्त्व लागेको थिएन, मलाई पनि केही पनि हुँदैन होला सोचेको थिएँ। र अगाडि पुगेपछि चाहिँ अब के भयो होइन, तपाईँ आफै हेर्नुहोस् है त। खत्तम, बाय बाय, टाटा। लाइसेन्स बनाने म लेस जान आँटेको ए ल ठिक छ, लाइसेन्स त देखाइहाल्छु ल। म हेल्पिङ हेल्मेट यहाँ लिएँ होइन। होइन होइन, यता यता म के भन्नु उहाँले सुन्नु न सुन्नु होइन यस्तो त्यही त, यताबाट त नभएर यहाँबाट यसरी छिर्न हाट्यो कि। मेरो त यसको साउन्डै यस्तै हो सर, अब के हजुर बुलेट प्रुफ भन्नाले हुन्छ सर, बुलेट प्रुफ भन्नाले बुलेट ल्याउनलाई ए ल ल ल ल।